सुखी नभवन्तु। विक्रम सम्वत 2078 साल पौष 29 गते पुत्रदा एकादशी। पुत्रदा एकादशीको दिन यी काम गर्नुस्, तपाईलाई धेरै नै लाभ हुनेछ। पौष शुक्ल पक्षमा पर्ने एकादशीलाई पुत्रदा एकादशी भनिन्छ। श्रावण र पौष दुवै महिनाको शुक्ल पक्षमा पुत्रदा एकादशी पर्ने गर्दछ। पद्म पुराण अनुसार सांसारिक सुख समृद्धि तथा पुत्र प्राप्तिका लागि पुत्रदा एकादशीको व्रत बस्नु एकदमै उपयुक्त हुन्छ र धार्मिक विश्वासका साथ, पूर्ण आस्थाका साथ, पूर्ण भक्ति भावका साथ यो एकादशीको व्रत बसियो भने सन्तान नहुनेहरूले सन्तान प्राप्त गर्ने र भएका सन्तानहरू, सन्तानविहीन रहेकाहरूले पुत्रदा एकादशीको व्रत लिँदा सन्तान प्राप्त गर्ने र सन्तानबाट सुख प्राप्तिका लागि पनि आफ्ना जन्मिएका सन्तान दर सन्तानले आफूलाई सुख देऊन्, सुख सुविधा देऊन् भन्नका लागि पनि यो एकादशीको व्रत बस्नु तपाईँका लागि उत्तम हुन्छ। धर्मशास्त्रमा के भनेको छ भने प्राचीन कालमा भद्रावतीपुरी नगरमा राजा सुकेतुमानले राज्य गर्दै आएका थिए, तर ती राजाका सन्तान थिएनन्। राजा निसन्तान भएका कारण राजपरिवारमा चिन्ता थपिएको थियो एकदमै। राजा सुकेतुमानका पिता समेत राजकाजको जिम्मेवारी सुम्पने र उत्तराधिकारी नभएका कारण चिन्तित थिए। राजकाज सुम्पिने तयारीमा थिए, हैन? आफ्नो राजकाज कसलाई सुम्पने भन्ने चिन्ता बढ्यो उत्तराधिकारी नभएको कारणले। दिन बित्दै जाँदा एक दिन राजा सुकेतुमान घोडचढी गर्दै जङ्गल डुल्दै जाने क्रममा एउटा ठुलो घना जङ्गलमा पुगे। जङ्गलको भित्र धेरै भित्र पुगेको कारणले गर्दा उनलाई धेरै नै थकाइ लाग्यो, तिर्खा पनि लाग्यो। पानीको खोजीमा उनी भौतारिन थाले। पानी खोज्दै जाँदा झन उनी भित्र पुगे, जङ्गलभित्र पुगे। निकै पर पुगेपछि एउटा ठुलो पानीको तलाउ, सरोवर देखे। तर त्यो सरोवरमा ऋषि मुनिहरू आश्रम बनाएर वेद पाठ गरेर बसेका थिए, जुन ती राजाले देखे। घोडाबाट उत्रेर राजा सुकेतुमानले सरोवरको पानी पिए र ऋषिहरूलाई नमस्कार गरे। राजाले ऋषिहरूलाई सरोवरमा एकत्रित भएर बस्नुको कारण सोधे र ऋषिहरूले पुत्रदा एकादशी आउन लागेको, त्यही कारणले हामी यहाँ आएर बसेको हो भनेर उनलाई प्रश्नसँग बताइदिए, जानकारी दिए। त्यसपछि के भयो त भन्दा राजाले पुत्रदा एकादशीको व्रत भनेको के हो, यो पुत्रदा एकादशीको बारेमा बताइदिनुस् न भनेर जिज्ञासा राखे र ऋषिमुनिहरूले पुत्र तथा सन्तान प्राप्तिको लागि यस एकादशीको व्रत अनिवार्य बस्न जरुरी छ भनेर भने। जसका सन्तान छैनन् उसले सन्तान प्राप्त गर्ने एउटा सुअवसर हो यो। जसका सन्तान भएर पनि सन्तानबाट दुःख भोग तपाईँले गरिरहनु भएको छ, मैले बताउँदैछु तपाईँको लागि अति नै महत्त्वपूर्ण कुरा। नहतारिनुस्, हतारमा पुग्ने कहीँ पनि होइन। जसका सन्तान छैनन् उसले पनि यो एकादशीको व्रत बस्न भयो। जसका सन्तान भएर पनि दुःख पाइरहनु भएको छ, सन्तानबाट सुख प्राप्त भएको छैन, उसले पनि यो व्रत बस्न भयो भनेर ऋषिमुनिले बताइदिइसकेपछि राजाले पनि इच्छा गरे कि मेरा पनि सन्तान छैनन्, राजकाज सुम्पने उत्तराधिकारी छैन, मलाई यत्रो चिन्ता छ सन्तान नभएको कारणले, मेरा लागि त्यो ठुलो कुरा हो, मलाई यो कुरा थाहा थिएन। म पनि यो पूरा विधि पुरा गरेर पूर्ण विधि विधान त पुत्रदा एकादशीको व्रत बस्छु भनेर उनले ऋषिमुनिहरूलाई भने र उनी पनि पूर्ण विधि विधान त पुत्रदा एकादशीको व्रत बसे। फलस्वरूप उनलाई पुत्र प्राप्ति भयो भनेर पौराणिक कथामा व्याख्या गरेको छ। पुत्रदा एकादशीको महत्त्व यस कारण जोडिएको छ। राजा जसका सन्तान थिएनन्, उत्तराधिकारी विहीन भएर उनी आफू चिन्तित भइरहेको बेलामा पुत्रदा एकादशीको व्रत बसेर उनले पुत्र प्राप्त गरे र उनको राज्यमा सुख खुसी उत्तराधिकारी पाइसकेपछि उनको परिवारमा खुसी र सुख भित्रियो भन्ने सन्दर्भ पढ्न पाइन्छ। यो एकादशीको व्रत बस्नका लागि तपाईँले अघिल्लो दिनबाटै अर्थात् दशमीको दिनबाटै लसुन प्याज माछा मासु जस्ता चिजहरू त्याग्नु पर्यो, यो भोजन त्याग्नु पर्यो। एकादशीको दिन बिहानै ब्रह्म मुहुर्तको समयमा उठेर स्नान गर्नु पर्यो, शुद्ध भएर व्रत प्रारम्भ गर्नु पर्यो। बाल गोपाल विष्णुको प्रतिमा स्थापना गर्नु पर्यो र पञ्चामृतले स्नान गराई धूप दीप नैवेद्य सहित पूजा अर्चना पनि गर्नु पर्यो र नरिवल पान सुपारी ल्वाङ जस्ता प्राकृतिक फलफुलहरू अर्पण गर्नु पर्यो। भनेको तपाईले चढाउनु पर्यो शुद्ध मनले, है, शुद्ध मनले चढाउनु पर्यो। आत्मिक शुद्धता, तन मन र भोजनको शुद्धता मैले तपाईलाई भन्दै आइरहेको कुरा हो र तपाईले यो दिन पूर्ण विधि विधानता यसरी व्रत बसिएपछि भोलिपल्ट द्वादशीका दिन भगवान विष्णुलाई अर्घ दिएर व्रत पूजाको समापन गर्ने हो। दशमीका दिनबाटै शुद्धतामा ख्याल गर्नु पर्यो। एकादशीका दिन पूर्ण रूपले विधि विधानता पूजा अर्चना गरी व्रत बस्नु पर्यो र भोलिपल्ट भनेको द्वादशीका दिन गएर भगवान विष्णुलाई अर्घ दिएर व्रत पूजाको समापन गर्नु पर्यो।
यो एकादशीको व्रत गर्न नसक्ने सक्नेले व्रत गर्नुहोस्। अब तपाईँ सक्दै सक्नुहुन्न, विभिन्न समस्याहरू छन् भने नसक्नेले पनि कमसेकम सात्विक रहेर, पूर्ण सात्विक रहेर तपाईँ ख्याल गर्नुहोस्। अब जसका सन्तान छैनन्, जसको सन्तान सम्बन्धी समस्या छ भने तपाईँले यो समयमा तपाईँका लागि एकदमै उत्तम समय मानिन्छ। यदि व्रत बस्न सक्नुहुन्न भने पनि तपाईँ भगवानप्रति मन लगाएर सात्विक रहनुहोस् र यो दिन चामल वर्जित छ, चामल नखानुहोस्, चामलको भात तपाईँ यो दिन नखानुहोस्, चामललाई टाढा राख्नुहोस्। यो दिन कसैप्रति पनि नकारात्मक धारणा नराख्नुहोस्। कुरा काट्ने बानी छ भने पनि तपाईँले यो एकादशीका दिन आफूलाई कन्ट्रोल गर्नु सक्नुहुन्छ भने सधैँभरिलाई कन्ट्रोल गर्नुहोस्। सक्नुहुन्न भने पनि कमसेकम यो दिन कन्ट्रोल गर्नुभयो भने पनि तपाईँको लागि राम्रो हुन्छ। सन्तान सम्बन्धी समस्या कसैलाई भोग्नु नपरोस्। तपाईँका लागि सन्तान नहुँदाको पीडा एउटा हुन्छ, सन्तान भइसकेर पनि ती सन्तानले आफूलाई हेरेनन्, वास्ता गरेनन्, प्रवाह गरेनन् भने त्यसको पीडा पनि अलग्गै हुन्छ। त्यो कारणले गर्दाखेरि पुत्रदा एकादशीको व्रत बस्नाले यी दुवै समस्याबाट मुक्त हुन सकिन्छ भनेर एकादशी महात्म्यमा व्याख्या गरेको छ। त्यसकारण पुत्रदा एकादशी तपाईँका लागि एउटा यस्तो उत्तम समय हो जुन समयमा व्रत बस्नाले, पूर्ण सात्विक रहनाले, भगवान श्री हरि विष्णुको पूजा अर्चना गर्नाले तपाईँलाई उत्तम फल प्राप्त हुन्छ भनेर शास्त्रमा व्याख्या गरेको सन्दर्भ यही मैले तपाईँलाई सम्प्रेषण गरेको छु। ल त यो विषयवस्तु यही सकिन्छ। यस वर्षको यो पुत्रदा एकादशीको व्रत तपाईँ पूर्ण मन लगाएर गर्नुहोस्, पूर्ण भक्तिभावसहित गर्नुहोस्। पौष शुक्ल पक्षमा पर्ने यो एकादशीलाई तपाईँले पूर्ण निष्ठता, पूर्ण भक्तिभावसहित तपाईँले व्रत बस्नुहोस्, शुद्ध सात्विक रहनुहोस् र खुसी र सुख प्राप्त गर्नुहोस्। यही शुभकामना छ तपाईँलाई। यो भिडियोलाई बिट मार्नुभन्दा अगाडि तपाईँलाई मेरो विनम्रतापूर्वक के अपिल छ भने जबसम्म तन, मन र भोजनमा शुद्धता, बाणीमा शुद्धता हामीमा भएन भने हामीले जति नै व्रत पूजा पाठ गरे पनि त्यसको अर्थ रहँदैन। त्यसकारणले मन, वचन र कर्मले गर्नुहोस्। बाहिर भजन गाएर मनमा पाप रह्यो भने त्यसको अर्थ हुँदैन। त्यसकारण एकादशी भनेको एउटा यस्तो समय हो आफ्नो पाप कर्मलाई कटौती गर्ने समय पनि हो। त्यसैले आफ्नो कुनै गलत कर्मको कारण सन्तान सुख प्राप्त भएको छैन, आफ्नो कुनै गलत कर्मको कारण सन्तानबाट सुख मिलिरहेको छैन भने त्यो पाप कर्मलाई कटौती गरेर त्यो सुख प्राप्त गर्ने एउटा सुअवसर हो भनेर भनिएको छ। त्यसकारण मेरो प्यारे हजुर, पुत्रदा एकादशी तपाईँका लागि अर्थपूर्ण बनोस्। यही अनुरोधी कामनासँगै यो भिडियोबाट छुट्नुभन्दा अगाडि तपाईँलाई भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद छ र अर्को भिडियोमा अर्को विषयवस्तुका साथ तपाईँसँग भेट्न आउने बाचा गर्दै तपाईँको सुस्वास्थ्य, समृद्धि र प्रगतिको कामना गर्दै तपाईँको भगवानमा मन लागोस् भन्ने कामना गर्दै बिदा हुने अनुमति माग्छु। ओम नमो भगवते वासुदेवाय नमः।